प्रिमियर स्टिल सबैको लागि सधैँको लागि निर्माणको ज्यान ढलानको सान पाण्डा सिमेन्ट

तेह्रथुमका किसान मजदुर अभावका कारण चिया खेतीबाटै पलायन हुने अवस्थामा अधिकांश बगानहरू झाडीमा परिणत हुँदै अमेरिकाको केन्दकी राज्यमा बाढ़ीका कारण सडतिस जनाको मृत्यु सय बड़ी बेपत्ता उद्धार कार्यलाई तीव्रता दिन राष्ट्रपतिको निर्देशन र बीस वर्ष मुनिको सात च्याम्पियनसिप फुटबलमा आज नेपालले बंगलादेशको सामना गर्दै खेल दिन्छ सवा चार बजेबाट शुरू हुने समाचार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि मेघ र चट्याङको भयबाट पनि बस्न सकिन्छ भन्ने धार्मिक विश्वास छ वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ नाग रिसा भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो नाग पञ्चमीको अवसरमा मंगलबार काठमाडौँको नाग पोखरी र टौदह भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह कुण्ड र नागस्थानमा गाईको दूध अक्षता दुबो खीर रोटी लगायतका परिकार चढाएर नागको पूजा गर्नेहरूको घुइचो लागेको थियो विशेष गरी काठमाडौँको नाग पोखरीमा विशेष मेला लागेको छ यस अघि कोरोनाका कारण पूजा पूजाआजमा मात्र सीमित गरिएपछि यस वर्ष सर्वसाधारणका लागि खुला गरिएको हो नाकका बाह्र नाम रहे पनि अनन्त बासुकी पद्य महापद्य कक्षक कुलीर कर्कट र शङ्ख गरी अष्टनागको पूजा गर्ने चलन रहेको छ ब्राह्मण पुरोहितहरूले यजमानका घरमा पुगेर विधिपूर्वक आजा गरी घरको ढोकामाथि टाँस्ने गर्दछन् नागको पूजा गरेपछि खेतबारीमा खनजोत गर्न नहुने मान्यता पनि रहिआएको छ सड़क सञ्जालको व्यापकताले दूरी छुट्याउने मात्र नभई ग्रामीण क्षेत्रको समग्र विकासका साथै स्थानीय उत्पादनलाई शहरसम्म पुर्याउँछ थातथलो छोड्नेको संख्यामा कमी आउँछ सड़क सञ्जालले मानिसको दैनिक जीवनलाई सहज उपलब्धता दिलाउँछ तर प्रख्यात तीर्थस्थल सुनसरीको बराह क्षेत्र मन्दिर आउजाउ गर्न सड़कै कारण भक्तजनले शास्ति खेप्नु परेको छ एक रिपोर्ट चतराको कोशी पुलबाट साढे तीन किलोमिटर उत्तरमा रहेको वर्ह क्षेत्र मन्दिर पुग्नलाई निर्माण गरिएको पक्की सड़क जीर्ण हुनुको साथै लगातार पहिरोका कारण सड़क अवरूद्ध हुँदा मन्दिर पुग्ने भक्तजनले शास्ति खेप्दै आएका छन् भक्तजनहरूले सागुरो सड़क त्यसमा पनि खाल्डा खुल्डी भएकाले गर्दा मन्दिर पुग्न सास्ती खेप्नु परेको हो मन्दिर पुग्ने सड़क वर्खाको बेला पहिरोले समस्या हुने नै वर्ष सुखामा पहिरो जादा बाटो अवरुद्ध हुने गरेको छ भक्तजनहरु सडकलाई दीर्घकालीन रूपमा समाधान गर्न सुझाव दिन्छन् प्राचीन मन्दिर है हामी लोग भी यसको बहुत आस्था मान्ते है यहाँ मन्नत भी जो माग्दारो पूरा होता है ये बहुत प्राचीन मन्दिर है रास्ते में दिक्कत तो है बहुत सारा दिक्कत है लेकिन फिर भी ठीक है हम लोग सही सलाह बताया यहाँ सजेशन यही है जी रोड जब ये झररा है ना इसको अगर मतलब यहाँ नगर चाहे इसको थोड़ा सा फ्रेश करे रोड तो यह और भी अच्छा रहेगा अलिकतीग बना तो है हम योग बारह छेत्र को पिका कोई ना वास्तर अब नगर पालिक प्रमुख छिटे कर बाटो बनोस्त भक्तजन सजीलोरी आएर रहा तीर्थ कर सकोस्थ पछिल्लो समय कोशी नदीमा सञ्चालन भइरहेको जेट बोट मार्फत पनि भक्तजनहरू मन्दिर पुग्ने गरेका छन् तर असर साउनमा बाढ़ीका कारण कोशीमा बोट सञ्चालन गर्न रोक लगाउने गरिएको छ यति बेला अहिले मन्दिरमा पितृ श्राद्धको साथै साउने बोलबमको लागि जल लिन आउनेहरूको भीड़ हुने गर्छ तर बाटोकै समस्याले भक्तजनले थप समस्या, समस्या बेहोर्नु परेकाले गर्दा मन्दिर प्रवर्धन र व्यवस्थापनमा तीनै तहको सरकारले ध्यान दिनुपर्ने बराह क्षेत्र संरक्षण मञ्चका अध्यक्ष भक्त बहादुर श्रेष्ठ बताउनुहुन्छ बरा क्षेत्र चत्रा र धरानको बाटो जसरी अवरुद्ध हुँदै आएको छ यो राज्यले यसलाई हेरेर रा बस्ने भन्दा अरू कुनै काम गर्न सकेको छैन र बर्खामा सानातिना टालटुले काम र राज्यले पनि स्थानीय सरकार सरकारले पनि यो बाटोलाई यसको चाहिँ विस्तृत योजना बनाएर यसको चाहिँ एउटा विस्तृत एउटा चाहिँ पार्किङको व्यवस्थापन गरेर र आउने भक्तनहरूलाई सुविधाजनक तरिकाले चाहिँ दिनको निमित्त यहाँको स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार पनि यसमा चाहिँ वास्तवमा चुकेको छ भन्छु म बराहा क्षेत्र नगरपालिकाले मन्दिर आवत जावतमा समस्या नहोस् भनेर चौबीस घण्टा जेसीबीको व्यवस्था गरेको छ साथै सड़क डिभिजनका कर्मचारीहरूलाई पनि बाटो अवरूद्ध खुलाउन परिचालन गर्ने गरिएको छ बराहा धामलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने नगरको थप योजना रहेको बराहाद क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले जानकारी दिनुभएको छ बरा क्षेत्र नगरपालिकाको वार्ड नम्बर एकमा रहेको बराक्षेत्र मन्दिर जो चाहिँ एउटा विश्वको चार धाम मध्येको एउटा धाम रहेको छ र रहे यहाँ चाहिँ हजारौँको सङ्ख्यामा भक्तजनहरू जा चाहिँ धार्मिक उ गर्नुको लागि चाहिँ त्यहाँ आउने गरेको पाइएको छ र त्यहाँनेरि आउँदा विशेष गरी यो वर्षायाममा असार साउन र भदौ विशेष गरी वर्षायाममा चाहिँ पहिरो जाने समस्याले गर्दाखेरि त्यहाँ आउने भक्तालु धर्मावलम्बीहरूलाई चाहिँ अलिकति समस्या परेको छ र पनि हामीले त्यसलाई नगरपालिका तर्फबाट चाहिँ जेसिबीको व्यवस्था गरेर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गरिरहेका छौँ र सडक विभागले पनि त्यहाँ कर्मचारी खटाएर र जेसिबी स्टेन्डलाई राखेर रा चाहिँ त्यो पहिरो हटाउने काम गरेको छ तर कहिलेकाहीँ रातको समयमा त्यहाँनेरि चाहिँ पहिरो जाने कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ राति नै सेवा दिन नसकेको अवस्था छ र जेसिबी गएर त्यहाँ समाधान गर्न अवस्था छ यस्ता कुरालाई हामीले अत्यन्तै सूक्ष्म रूपले चाहिँ हामीले हेरिरहेका छौँ र पनि यसको लागि चाहिँ समाधान गर्ने हामी नै त क्षेत्र मन्दिर नगरको सबैभन्दा विकट क्षेत्र नम्बर एक वडामा पर्छ तर प्रख्यात तीर्थस्थल विकासमा ध्यान दिनै पर्छ मन्दिरमा सहजतापूर्वक आउजाउ गर्नका लागि सड़क निर्माणका लागि दीर्घकालीन योजनामा समेट्नै पर्छ समाचार ब्रेक ब्रेक समाचार अझै बाँकी बाँकी नै छ छ छ बेला भएको ब्रेकको पुनः स्वागत अब धनकुटाको हिले बजारमा मंगलबारदेखि नेवारी समुदायको परम्परागत जात्रा लाखे जात्रा सुरु भएको छ झरी र कुहिरोको कुनै प्रवाह नै नगरी हिलेमा लाखे नाच सुरु गरिएको हो हर हरेक वर्ष निकालिने लाखे नाच यस वर्ष पनि मंगलबारबाट नेवा समाज हिलेले निकालेका हुन् अन्यत्र गठे मंगलबाटै सुरु भए पनि हिलेमा नाग पञ्चमीबाट लाखे सुरु गरिएको हो बर्खाको हिलो तथा कुहिरोको समेत प्रवाह नगरी जात्रा सुरु गरिएको छ स्थानीय युवाहरू संस्कृति र परम्परा अनुसार लाखे जात्रा सुरु गरिएको झिगु नेवा समाज धनकुटाका अध्यक्ष डिजेस साख्यले बताउनु भएको छ लाखे नाच अर्थात् विभिन्न नाम दिएका जात्रामा ढोल झ्याम्टा बजाउँदै ठाकठुके नाच रोपाई नाच विभिन्न हास्य व्यङ्ग्यात्मक कार्यक्रम जातीय संस्कृति र परम्परागत अनुसारको नाच प्रदर्शन गर्दै बजारको परिक्रमा गर्ने चलन छ यो समुदायमा एक वर्षभित्र दिवंगत आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईको भेषमा सिँगारी बजार परिक्रमा गर्ने गरिन्छ उनीहरूलाई श्रद्धालुहरूले दुध फलफुल चिउरा रोटी दही लगायत अन्न र द्रव्यदान गर्ने चलन चलिआएको छ बजार परिक्रमामा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समय वैतर्णी पार हुन्छ भन्ने धार्मिक विश्वास लाखे पर्व कृष्ण जन्माष्टमीको भोलिपल्ट कृष्णले कंशलाई नाश गरेको दिनमा सकिन्छ तेह्रथुमका किसानहरू चिया खेती विगत तीन दशक अघिदेखि गर्दै आएका छन् तर चिया खेतीमा राम्रो आमदानी गर्ने लक्ष्यका साथ सुरु गरेका किसानहरूले विभिन्न समस्याहरू भोग्दै आएका छन् एक रिपोर्ट सरकारी असहयोग मजदुर अभाव हरियो हरियोपत्तीको मूल्य नबढ्नु जस्ता विविध कारण किसानले लगाएको चिया खेती विस्तार र प्रवर्धनमै समस्या देखिएको छ सरकारी असहयोगका बावजुद पनि चिया खेती विस्तारमा लागेका जिल्लाका एक हजार दुई सय बढी किसान हरियो हरियोपत्तीको उत्पादन र मूल्यमा गिरावट मजदुर अभाव रोग बढ्नु युवा पुस्ताको आकर्षण नहुनु जस्ता कारणले चिया खेतीलाई सम्हाल्नै नसक्ने अवस्था आएको गुनासो गरिरहेका छन् आ, मा यहाँ हामीले दिएको हरियो हरियोपत्तीको मूल्य दुई पात एक सुइराको वहाँ पचहत्तर असी पचासीसम्म छ भने यहाँ हाम्रो पैँसठीभन्दा माथि छैन अलिकति खस खो भने तल पचासतिर झारेको छ एक पात सुइराको वहाँ पाँच सय रुपियाँ दिएछ भने यहाँ तिन सय छ र त्यसको उचित मूल्य चाहिँ हामी किसानले पाइराखे वास्तवमा हेर्ने भने केही पनि दिएको छैन यी पालहरू यस्ता बेर्नेहरू बनाएको छौँ हामीले आफ्नै उसले हो आफ्नै तरिकातन तरिकाले आफ्नै पुँजीबाट हो के अरे यसो गम्बुट लाउने भनेर यहाँ अलैँची सलैँची फल्दाखेरि हामीलाई दुई दुई सय तिन सय रुपियाँ दिन्छन् पाँच सयभन्दा तल गम्बुट आउँदैन हेर्नु अब छाताको भनेर समस्या देखा छाताको दिएको छौँ पैसा भन्छन् दुई सय रुपियाँ दिन्छन् अहिले पाँच सय घट्टि छाता चार सय पाँच सय रुपियाँ छातालाई पर्छ भने हाम्रो समस्या सबै समस्या समस्या छ समाधान काहीँबाट केही पनि उपाय पाएका छैनौँ मैले युवाहरू रोजगारको खोजीमा गाउँबाट पलायन हुँदै जाँदा कामदार अभावका कारण अधिकांश बगानहरू झाडी बनेका छन् चिया खेतीमा बढी श्रमिक चाहिने भएकाले पछिल्लो समय गाउँमा चिया मजदुर नै पाइन छाडेकाले पनि समस्या भएको चिया विस्तार आयोजना कार्यालयको भनाइ छ चिया खेतीबाट सोचे जस्तो आमदानी नभएपछि धेरै किसान खेतीबाट पलायन हुँदै गइरहेका छन् अलिकति अस्थिरता जस्तै अहिले मूल्य केही ज जति चाहिँ अब त्यहाँको श्रम लागेको त्यो श्रमको श्रम शक्तिहरूको ज्याला पनि नउठ्ने अवस्था रहेको अवस्थाले गर्दाखेरि किसानहरूले भोगिरहेको अवस्था चाहिँ ज्याला सम्बन्ध एउटा रह्यो एउटा चाहिँ श्रमिक अभाव यथार्थमा हो त्यस पछाडि चाहिँ बगान व्यवस्थापनको पनि अलिकति व्यवस्थापनको कमी कमजोरीहरू अर्ग्यानिक हरियो पत्ती उत्पादन गर्दै आएका किसानले तेह्रथुम्मा चार हजार नौ सय छिहत्तर च्छेत रूपनी क्षेत्रफल जमिनमा चिया खेती गर्दै आएका छन् हरियो पत्ती बिक्रीबाट जिल्लाका साना चिया किसानले वार्षिक एक करोड दुई लाख साठी हजार रुपियाँ आमदानी गर्दै आएका छन् समाचारमा फेरि पनि बेला भएको छ पुनः स्वागत छ बाहिरको समाचार अमेरिकाको पूर्वी राज्य केन्टकीमा भीषण वर्षापछि आएको बाढ़ीका कारण कम्तीमा सडतिस जनाको मृत्यु भएको छ बाढ़ीमा परि एक वर्षदेखि आठ वर्ष उमेर समूहका छजना बालबालिकाको पनि मृत्यु भएको छ उक्त क्षेत्रमा थप वर्षा हुने भन्दै सतर्कता अपनाउन भनिएको छ बाढीमा परि एक सय भन्दा बढी बेपत्ता भएको र उनीहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् केन्टकीका गभर्नर एनडी बेसियरले सयौं बेपत्ता भएकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने बताएका छन् बाह्र हजार भन्दा बढी घरहरू डुभानमा परेका छन् विस्थापित करिब तीन सय स्थानीयले पार्क चर्च र घुम्ती घरहरूमा शरण लिएका छन् सड़क पुल र अन्य पूर्वाधारमा भएको क्षतिको मरम्मत गर्ने तयारी भइरहेको जनाइएको छ उक्त क्षेत्रमा दशकौं पछि सबैभन्दा खराब बाढी आएको हो वर्षा जारी रहेकाले बाढीमा फसेकाहरूलाई अति आवश्यक वस्तु उपलब्ध गराउन र उनीहरूको उद्धारमा कठिनाई भएको छ उक्त क्षेत्रमा अत्याधिक लुटपाट भएपछि रातभर कर्फ्यू लगाइएको छ यसैबीच राष्ट्रपति जो बाइडेनले बाढ़ीलाई ठूलो प्रकोपको घोषणा गर्दै उद्धार कार्यलाई तीव्रता दिन निर्देशन समेत दिएका छन् बीस वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको निर्णायक खेलमा आज नेपालले बंगलादेशको सामना गर्नेछ सा। भारतको भुवनेश्वरमा नेपाली समय अनुसार आज दिउँसो सवा चार बजे खेल शुरू हुनेछ प्रतियोगिताको फाइनलमा पुग्न नेपाललाई बंगलादेश विरूद्ध फराकिलो जित आवश्यक रहेको छ जारी प्रतियोगितामा बंगलादेश तीन खेलमा अपराजित रहँदै नौ अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ नेपाल र भारतको समान छ छ अङ्क भए पनि हेट टू हेटमा भारत दोस्रो तथा नेपाल तेस्रो स्थानमा छ आज बंगलादेशलाई नौ गोलको अन्तरले पराजित गरेको खण्डमा नेपालले फाइनलमा स्थान पक्का गर्नेछ बंगलादेशसँग बराबरी भएको खण्डमा भने नेपालले भारत र मालदिप्स बीचको खेल कुर्नुपर्नेछ यदि भारतले मालदिप्ससँग हार बेहोरेमा नेपाल फाइनल पुग्नेछ यस्तै मालदिप्स र भारत बीच बराबरी भए नेपालले बंगलादेशलाई जुनसुकै गोल अन्तरमा हराए पनि फाइनलमा पुग्नेछ पाँच राष्ट्र सहभागी च्याम्पियनसिपको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् सुनसरीको बराहा क्षेत्र मन्दिर आवाजावटमा समस्या सागुरो सड़क र खाल्डा खुल्डेका कारण सर्वसाधारणलाई शास्ति दीर्घकालीन समाधानको खाँचो तेह्रथुमका किसान मजदुर अभावका कारण चिया खेतीबाटै पलायन हुने अवस्थामा अधिकांश बगानहरू झाडीमा परिणत हुँदै अमेरिकाको केटकी राज्यमा बाढ़ीका कारण सडतिस जनाको मृत्यु सय बढी बेपत्ता उद्धार कार्यलाई तीव्रता दिन राष्ट्रपतिको निर्देशन